र सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पौडेल। यति बेला बर्खायाम सुरु भइसकेको छ। किसानहरू खेतीपातीमा व्यस्त हुँदै गर्दा पनि सरकारले मल दिन सकिराखेको छैन। एकातिर सरकारले मल दिन सकिरहेको छैन, अर्कोतिर विभिन्न तथ्याङ्कले नेपालको अर्थतन्त्र सङ्कट उन्मुख रहेको भनेर दिन प्रतिदिन हरेक दिन जसो विभिन्न कार्यक्रमले देखाउँछ। तर सरकार भने अर्थतन्त्र सही तवरले चलिराखेको भनेर ठोकुवा गर्छ। अर्कोतर्फ प्रमुख प्रतिपक्षीय दलले पनि संसदमा चर्को रूपमा आवाज उठाइराखेको छ। यी समग्र विषय मूल्य वृद्धिका कुरा, युवाको कुरा, आउने निर्वाचनमा युवाको भूमिका के हुन सक्छ, नेपालमा रहेका तमाम युवा सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूले के साँच्चै युवालाई जन्माउन नसकेका हुन् या राजनैतिक दलका ती नेताहरूले युवालाई नपत्याएका हुन्? यी यावत विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। यसरी संवादको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपा एमालेका युवा नेता तथा युवा सङ्घका निवर्तमान अध्यक्ष बच्चन बहादुर सिंहलाई। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। बच्चनज्यू, स्वागत छ तपाईँलाई माध्यम टेलिभिजनमा। अब यति बेला अभावै अभाव छ। एकातिर मलको अभाव छ, अर्कोतिर मूल्य वृद्धिले आम उपभोक्ताको ढाड सेकिराखेको छ। तपाईँ लामो समय युवाको नेतृत्व गर्दै आउनु भएको छ। यो अवस्थामा एउटा प्रतिपक्षीय दलको जिम्मेवार नेता पनि हुनुहुन्छ। तपाईँहरूको भूमिका आम नागरिकले महसुस गर्न पाएका छन्? तपाईँले यसको पृष्ठभूमिमा पनि धेरै कुरा भन्नुभयो। हो, आज विद्यालय सञ्चालन भएको 3 महिना भइसक्यो, स्कुलमा किताब पुगेको छैन। असारको आज अन्तिमतिर पुग्दैछौँ होइन। तपाईँको चाहिँ किसानले मल पाएका छैनन्, अनि बोरिङ चलाउनुको निम्ति डिजल पाएका छैनन् होइन। र अहिले तपाईँ महँगीको कुरा गर्नुहुन्छ भने महँगी यति महँगी भएको छ, मान्छे चाहिँ साँझ बिहान चाहिँ काम गरेर खाने, गरी खाने जनता अहिलेको यो महँगीले आक्रान्त बनेको छ। तर सरकार छ, सरकारमा रहेका राजनीतिक दलहरू छन्, तर उनीहरू के को लागि छन् त भन्दा फेरि मन्त्री बने। आज पनि तपाईँ मैले यसो मिडियामा देखेँ, यो गठबन्धन सरकारका 3 जना मन्त्री फेरिँदैछन् होइन। 3-4 दिन पहिला एउटा अर्को गठबन्धन दलले चाहिँ के मन्त्रीहरू फेर्यो। प्रसङ्ग निकाल्नु भयो, मैले एउटा कुरा जोड्न थालेँ। आम नागरिकले यो मन्त्री शब्दलाई कसरी बुझ्छन्? त्यही मैले भनेको। त्यसो हुँदा अहिले राजनीतिक दलहरू जो गठबन्धन बनाएर चाहिँ सत्तामा पुगे, यो पहिलो कुरा यो अहिलेको सरकारको गठन प्रक्रिया नै अप्राकृतिक हो। जसलाई जनताले जनादेश दिएकै छैन त्यो मान्छे चाहिँ, त्यो दलहरू चाहिँ अहिले सत्तामा बसेका छन्। र जसले जुन चिज प्राप्तिको निम्ति आशै गरेको थिएन उसले त्यहाँ पुग्दा चाहिँ जनताको निम्ति सोच्दैन, देशको निम्ति सोच्दैन, गरिब र निमुखाको निम्ति सोच्दैन। केवल उसले आफ्ना आशे पासे आफ्ना कोका स्वार्थ समूहहरूलाई मात्रै सोच्छ। त्यसो हुँदा अहिले जनता साँच्चै भन्दा यो अहिलेको सरकारका कमजोरी, यो सरकारको लाचारीपन, यो सरकारको लम्पसारवादपन हो। यो सरकार यो कम्फर्टेबल सरकार, जनताको निम्ति होइन, विदेशीको निम्ति कम्फर्टेबल सरकार होइन हो। यो अहिलेका बिचौलियाहरूको निम्ति कम्फर्टेबल सरकार, दलालहरूको निम्ति कम्फर्टेबल सरकार हो। त्यसो हुँदा अहिले साँच्चै भन्दा जनताको पीर, जनताको मार्का, म त लामो समय जिल्लामा बसेर आएँ। साँच्चै भन्दा किसानहरूको हालत हेर्नुहुन्छ भने, दिन मजदुरी गरेर खाने मान्छेहरूको हालत हेर्नुहुन्छ भने अहिले मान्छेहरू चाहिँ भोकै बस्न बाध्य हुने ठाउँ स्थिति पुगेको छ। त्यसो हुँदा अहिले यो सरकारको महसुस गरेको पनि छैन र यो सरकारले जनतालाई राहत पनि दिँदैन। यो गठबन्धन जति दिनसम्म चाहिँ सरकारमा रहन्छ, आम नागरिकले सरकार सँगसँगै प्रमुख प्रतिपक्षको पनि महसुस गर्नुपर्ने थियो। तर प्रमुख प्रतिपक्ष पनि कहीँ न कहीँ, कतै न कतै चुकेको हो छैन। प्रमुख प्रतिपक्षले सडकदेखि सदनसम्म, हिजो मात्रै तपाईँ अस्ति मात्रै हाम्रो चाहिँ सङ्गठन राष्ट्रिय युवा सङ्घको चाहिँ केन्द्रीय कमिटीकै आयोजनामा राहदानी विभाग घेराउ होइन, आयल निगम होइन, सडकमा पनि नेकपा एमालेका जनवर्गीय सङ्गठन सडकमा पनि छन्, नेकपा एमाले सदनमा पनि छ, नेकपा एमाले सदनमा पनि आफ्ना कुराहरू राखेका छन्। जनताका समस्याका विषयमा, जनजीविकाका विषयमा चाहिँ नेकपा एमाले आफ्ना कुराहरू
जनताले सबैले बुझ्ने गरी आम जनसमुदायले बुझ्ने गरी हाम्रा प्रस्तुतिहरू हाम्रा गतिविधिहरू हाम्रा कार्यक्रमहरू हामी तय गरेर अगाडि बढिरहेका छौँ। त्यसो हुँदा अहिले तर सरकारले चाहिँ बुझेको छैन। सरकार बुझ्दैन। सरकारले यो बुझ्ने सरकारै होइन भने मैले सरकार जस्तै तपाईँ मान्नुहोस् दुनियाँमा तपाईँको चाहिँ 3 महिनासम्म सरकार गठन नहुने मन्त्रीमण्डल विस्तार नहुने सरकार होइन। यो सरकारले के गर्छ? सरकारले गर्ने भनेको त के हो भने हो तपाईँ चाहिँ अस्ति बजेट भाषणको अघिल्लो दिन जेठ 14 गते राति नेपाल सरकारको पूर्व एउटा कर्मचारी चाहिँ विज्ञको रूपमा प्रस्तुत हुन्छ। साँच्चै भन्दा आजसम्म यो सरकारमा रहेका राजनीतिक दल अनि या त्यो प्रधानमन्त्री या प्रधानमन्त्रीलाई साथ दिने जो पार्टीले चाहिँ अर्थमन्त्री बनाएको छ त्यो पार्टीको अध्यक्षले त्यो मान्छे यो के अरे गम्भीर प्रकृति त्यो अपराध होइन। यसलाई छेन्ने गर्न मिल्छ? बर्खास्त गर्नु पर्दैन अर्थमन्त्रीलाई? कारवाही गर्नु पर्दैन प्रचण्डको पार्टीले? तपाईँ यस्ता खालका चाहिँ प्रवृत्ति भएका मान्छेहरू यस्ता खालका पात्रहरू चाहिँ सरकारमा छन्। अहिले उनीहरूलाई विधिको कुरा नीतिको कुरा सिद्धान्तको कुरा जनताको कुरा देशको कुरा होइन गरिबको कुरा होइन यिनीहरूलाई चाहिँ चुनावको निम्ति पैसा आर्जन कसरी गर्ने आफन्तहरूको निम्ति पैसा र सम्पत्ति कसरी आर्जन गर्ने पुस्दैन पुग्ने गरी चाहिँ यिनीहरूको चाहिँ अहिले चाहिँ कमाउनको निम्ति सरकार गठन भइरहेको छ। यो सरकारले जनतालाई चाहिँ के राहत दिन्छ? हामी जतिसुकै करायौँ भने पनि जेसुकै गऱ्यौँ भने पनि यिनीहरूले सुन्नेवाला छन्। त्यसो हुँदा यिनीहरूको हिसाब किताब त आउने इलेक्सनमा अहिले पनि तपाईँ देख्नुभयो स्थानीय तहको इलेक्सनमा उहाँहरूको गठबन्धन बनेको थियो देशैभरि। तर जनताले चाहिँ उहाँहरूलाई जनादेश ल प्राविधिक ढङ्गले हाम्रो मेयर उपमेयर पालिका अध्यक्ष उपाध्यक्षहरू कतिपय ठाउँमा हामी हार्यौँ होला हामी कमजोर होला के अरे अङ्कगणितको हिसाबले हामी चाहिँ कमजोर होला। तर जनताले दिएको जनादेश जो मत प्रतिशत होइन नेकपा एमाले अहिले पनि 1 नम्बर पार्टी हो क्या। त्यसो हुँदा नेकपा एमाले अहिले पनि हाम्रा हरेक खालका यी जनताहरूका समस्या साँच्चै त्यो समस्या भनेको यदि जनताको निम्ति हुन्थ्यो भने तपाईँ साँच्चै भन्दा किसानले आजको दिनसम्म मल नपाउने कुरा यो सामान्य कुरा हो। सरकारले कहीँ गएर किसान के अरे मल ल्याउने कुरा सुन्नु भएको छ? हामी ल्याउँदैछु भन्नु ल्याउने कहिले? मङ्सिरमा धान काटिसकेपछि हो। यस्तो खालको सरकार चाहिँ यही समस्या तपाईँहरू सरकारमा हुँदा पनि हुन्थ्यो होइन? यस्तो होइन नवराजी। हामीले समस्या एकदम हुँदै हाम्रो सरकार हुँदा समस्या थिएन त्यो भन्दिनँ म थियो। तर साँच्चै भन्दा तपाईँ नेपालमा विश्वमै कोभिड महामारी संसार लकडाउन थियो। हाम्रो पार्टीका सर्दै अध्यक्ष केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँ कुनै दिन महँगी या कुनै अभाव या कोही यस्तो खालको हाहाकार चाहिँ भएको देख्नु भएको थियो? त्योभन्दा सङ्कट के हुनसक्छ? तर आपूर्ति व्यवस्थामा होइन निर्यातमा या आयातमा होइन या औषधि सबै चिजको कुरा जस्तो जहाँ संसारमा औषधि चाहिँ कोभिडको चाहिँ कल्पना गरेका थिएन औषधिको कुरा थिएन। हाम्रो पार्टीका सर्दै अध्यक्षले तपाईँको चाहिँ के अरे बेसार टिमुर होइन मरिच अम्बाका पात भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले यो कोरोना भनेको रुवाखोकी हो भनेर घरको मुख्य मान्छेले के अरे प्राकृतिक विपत्ति आयो मानुस अनि उसले खुट्टा छोड्नु त मिलेन नि ढाडस दिनु पर्दैन केही होइन। मनोबल पनि त एउटा उपचार हो नि आत्मबल बढाउने कुरा पनि त एउटा के अरे तपाईँ के अरे त्यो उपचार हो नि औषधि हो नि हो। त्यसो हुँदा हाम्रो पार्टीको नेतृत्वमा सरकार हुँदा त्यस्तो खालको अवस्था हुँदा पनि यस्तो खालको महँगी बढेको थिएन यस्तो खालको अचाक्ली बढेको थिएन। अहिले हेर्नुहोस् तपाईँ अहिले हेर्नुहोस् नेपाल सरकारका सरकारी अड्डाहरूमा ओपन कमिसनको कुरा बजेट भाषण हुन्छन् प्रदेशहरूमा त्यहाँ चाहिँ बिचौलियाहरूले होटल बुक गरेर तपाईँलाई चाहिँ यति तपाईँको योजनामा पैसा के अरे उसमा के अरे योजनामा पैसा हाल्छु होइन कति पर्सेन्ट हो मन्त्रीज्यूलाई कति पर्सेन्ट हामीलाई अनि यसले गर्दा चाहिँ लोकतन्त्रमा तपाईँ दलहरूप्रति वितृष्णा आउन स्वाभाविकै हो नि। कुन दल सरकारमा रहे तपाईँ मान्छेले हेर्दा त तपाईँ आम पब्लिकले जसले राष्ट्रको निम्ति होइन के अरे यो विकृत परिपाटी नेपाली कङ्ग्रेस माओवादी केन्द्र मात्र नभइकन नेकपा एमाले पनि चुर्लुममा डुबेको छ भन्ने स्वीकारोक्ति तपाईँ गर्न सक्नुहुन्छ? नेपाली काङ्ग्रेस र माओवादी केन्द्र समाजवादीहरू जसरी डुबेको छ नेकपा एमाले डुबेको छैन म दावाका साथ भन्छु। अहिले तपाईँ मान्नुहोस् मैले होइन बचाउनु मैले गलत गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भनेर सबैभन्दा पहिला बोल्ने मान्छे म पनि हो टेलिभिजनमा आएर। हाम्रै पार्टीका कुनै मन्त्रीले बेमानी गर्छ भने हाम्रै पार्टीका नेताले कुनै बेमानी गर्छ भने त्यो देशलाई या जनतालाई वचनज्यू भनिदिनुहोस् त त्यो ल्यागत
नेकपा एमालेका भातृ संगठन त्यहाँका नेता त्यहाँका युवाहरूले आफ्ना नेताहरूलाई कारबाही गर्नुपर्छ भन्ने ल्यागत आजको दिनमा राखेका छन्। हामीले धेरै पटक हाम्रो पार्टीका आदरणीय अध्यक्ष या महासचिव प्रणाली हुँदा पार्टी महासचिवलाई हामीले चाहिँ हाम्रा सरकारले जाँदा या हाम्रा पार्टीले गलत गर्दा हामीले त हाम्रै पार्टी विरुद्ध सडकमा गएका छौँ होइन। हामी त्यो ल्यागत राख्छौँ, हामी त्यो ल्यागत राख्छौँ। तर त्यसले गर्दा अहिले यो सबै कुरा चाहिँ सबै जो अहिले परिदृश्य देखिरहनु भएको छ यो पोलिटिकल पार्टीहरूप्रति वितृष्णा ल्याउने काम यो सरकारले गरिरहेछ, यो गठबन्धनका नेताहरूले गरिरहेछन्। तपाईँ मान्नुहोस् 6 महिनामा सरकार के अरे मन्त्री चेन्ज गर्ने, मुख्यमन्त्री चेन्ज गर्ने या अन्य के अरे तपाईँ सरकारमा आलो पालो होइन। अस्ति मान्नुहोस् 1 महिना पनि भएको छैन जस्तो लाग्छ प्रचण्डले चाहिँ मलाई प्रधानमन्त्रीको अफर आइरहेछ। कहाँबाट म एकपटक प्रधानमन्त्री भयो भने धेरै काम गर्न सक्छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। बन्नु भएन, 2 चोटि बन्नु भएन, प्रचण्ड 2 चोटि बन्नुभयो। के गर्नुभयो उहाँले? एउटा मात्रै देखाइदिनु पर्यो। उहाँले चाहिँ अङ्गभङ्ग भएका बेपत्ता भएका परिवार, जनयुद्धमा शहीद भएका शहीद परिवारका लागि उहाँहरूले के गर्नुभयो? तपाईँहरू राज्यको चौथो अङ्ग हो, सोधिदिनुहोस्। माओवादी अहिले पनि सरकारमा छ, के छ हालत? हिजो अस्ति मात्रै एकजना चाहिँ के अरे जनयुद्धमा घाइते भएको एउटा अपाङ्गले एउटा के अरे अशक्तले चाहिँ आफ्नो चाहिँ ज्यान गुमाएको छ, पीडा। तपाईँ माओवादीका नेताहरूका चाहिँ शैली, उहाँहरूका चाहिँ रहनसहन, उहाँहरूको ठाँटमाट हेरौँ न त्यो हो। त्यसो हुँदा उहाँले के गर्नुभयो? उहाँले चाहिँ एकचोटि हुँदा भन्नु होइन, उहाँले 2 चोटि बन्नुभयो। के गर्नुभयो? अब हामी प्रश्न गर्ने ठाउँमा छौँ, हामी कङ्ग्रेसलाई पनि गर्छौँ, माओवादीलाई पनि गर्छौँ। अब भनिदिनुहोस् त, लामो समय युवाको नेतृत्व गरिरहेको बच्चन बहादुर सिंहले के गर्यो? होइन, हामीले चाहिँ समाजमा अहिले पनि तपाईँ साँच्चै भन्दा समाजमा युवाहरू अहिले चाहिँ कुलतमा होइन, वैदेशिक रोजगारीमा होइन, रोजगार पाएका छैनन्। मान्छे कुलतमा जानेर हो या अन्जानमा फँसेको छ होइन त। अब हामी साँच्चै भन्दा तपाईँ हाम्रो जेनेरेसनले चाहिँ अब हामीले चाहिँ भाषण गर्दा कसैलाई धारे हातमा हातले मात्रै हानेर, तर दुःखका साथ भन्नुपर्छ हामी यति बेला संवाद गर्दाखेरि दैनिक 2000 कामदार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै खाडी लगाएर म त्यो भन्दैछु। सुन्नुहोस्, अहिले पनि तपाईँ झन्डै 4 देखि 5 लाखको हाराहारीमा प्रत्येक वर्ष श्रम बजारमा युवाहरू आउँछ। देशमा रोजगार सृजना गरिसकेका छैन हो। सरकार के अरे को स्वामित्वमा रहेका सरकारी उद्योग कल कारखानाहरू नेपाली काङ्ग्रेसकै नेतृत्वको सरकारले बाँझा बनाएर राखेको छ। अहिले तपाईँको यो सुरुवात आजको मैले देख्दैछु, यो आयल निगममाथिको यो एक खालको अट्याक हो। कुनै ठुलो व्यावसायिक घरानालाई, निजी घरानालाई चाहिँ आयल निगम चाहिँ एक पेट्रोलियम पदार्थ आपूर्तिको चाहिँ जिम्मा दिनको निम्ति षड्यन्त्र गरिएको यो। आयल निगमलाई कमजोर बनाएर, आयल निगमलाई चाहिँ टाँट पल्टाएर होइन, आयल निगमलाई चाहिँ के अरे ध्वस्त पारेर चाहिँ कुनै निजी घरानालाई, व्यापारी घरानालाई चाहिँ यो आयल निगमको चाहिँ के अरे पेट्रोलियम पदार्थको आपूर्तिको दिने यो प्लान अनुसारको चाहिँ यो तपाईँको चाहिँ यो अहिलेको यो पेट्रोलियम पदार्थमा भइरहेको यो आयल निगममा भइरहेको यो एक खालको षड्यन्त्र हो। त्यसो हुँदा तपाईँले भन्नुभयो युवाहरूको हामीले के गर्यौँ? हामी अहिले पनि राष्ट्रिय युवा सङ्घ नेपाल तपाईँको चाहिँ किनकि बचनज्यू यो प्रश्न मैले किन गर्दैछु भन्दा हामी विभिन्न ठाउँमा जाँदा विभिन्न युवाहरूसँग प्रत्यक्ष साक्षात्कार गर्दाखेरि युवाहरूप्रति एउटा राजनीति प्रतिको एउटा वृत्तिनिष्ठा छ। नयाँ मन्त्री आउँदा होस् या जाँदा उनीहरूलाई कुनै मतलब नै छैन, कुनै मन्त्री आउँदा उनीहरूले काम गर्छन् भन्ने आम नागरिकले त्यो ठान्न छोडिसकेका छन्। त्यो हामी पोलिटिकल पार्टीको निम्ति चुनौती हो, पोलिटिकल पार्टीको निम्ति चुनौती हो। साँच्चै भन्दा मन्त्री फेरिँदैमा जनताको जीवनस्तर परिवर्तन भयो कि भएन? यहाँ त जीवनस्तर भन्दा पनि स्वयं संस्कार नै फेरिएको छैन हो। त्यही म भन्दैछु, मन्त्री फेरिन्छ होला, मन्त्रीको चाहिँ गार्ड फेरिन्छ होला या मन्त्रालयको कर्मचारी फेरिन्छ होला, त्यसले आम जनतामा के असर पार्यो? त्यसले जनतालाई के डेलिभरी दियो होइन, के दिन सक्यौँ? त्यो मुख्य कुरा हो। अहिले तपाईँले भन्नुभयो पोलिटिकल पार्टीहरूले चाहिँ एक खालको चाहिँ तपाईँ अहिले जुन एक खालको चाहिँ यो बजारमा अहिले नयाँ खालको चाहिँ एउटा भिड होइन, एउटा नयाँ खालको चाहिँ एउटा सोच, नयाँ खालका मान्छेहरूको एउटा समूह तपाईँ त्यो स्वतन्त्रको नाममा अर्को नाममा जो भइरहेको छ। साँच्चै भन्दा स्वतन्त्र भनेको के हो? स्वतन्त्र भनेको त तपाईँ जस्तै स्वतन्त्र भनेको भिड जम्मा हुने कुरा, अर्को चिज हुने। जस्तै अस्ति मानौँ रविजीले चाहिँ पार्टी घोषणा गर्नुभयो होइन त, उहाँको पार्टी घोषणा गर्दा रविजी स्वतन्त्र भन्नुभएको छ नि त, भन्नुभएको थियो होइन। स्वतन्त्र थियो भने चाहिँ त्यो स्वतन्त्रको चाहिँ त्यो लिगेसी नहुँदा त्यो भिड किन आयो होइन? त्यो स्वतन्त्र होइन। तर
तर पनि के हो भने एउटा राजनीतिक दल बहुदलीय व्यवस्था होइन यो हामी चाहिँ अहिले संसदीय व्यवस्था मान्नेको देश त्यो देशका त तपाईँ हामी युवा होइन त्यो देशका चाहिँ तपाईँको चाहिँ हामी पोलिटिकल पार्टीहरू होइन समाजका हरेक क्षेत्रमा बस्ने मान्छेहरूले एउटा चिज चाहिँ बुझ्नु जरुरी छ होइन एउटा भिड जम्मा गर्न तपाईँ म या तपाईँको गच्छे मेरो गच्छे अनुसार हामी गरौँला एउटा पाटो तर त्यसको गन्तव्य निर्धारण भएको हुनुपर्छ पर्दैन मैले भनेको मैले राजनीतिक संस्कारको कुरामा हामी तपाईँ हाम्रो जेनेरेसनले गर्नुपर्ने मैले तपाईँलाई चाहिँ धार्या हान्दैमा तपाईँ लोकप्रिय छ भनेर चाहिँ पिपुलले ठान्दैन है तपाईँले चाहिँ नेसन सञ्चालन गर्ने कुरा राष्ट्र निर्माण गर्ने कुरा देश बनाउने कुरा तपाईँले भन्नुभयो समस्याहरूको कुरा गर्नुहुन्छ भने यति तपाईँ संसारको सबैभन्दा चाहिँ प्राकृतिक हिसाबले चाहिँ सबभन्दा उत्कृष्ट देश हाम्रो देश होइन चराले चाहिँ तपाईँ बाली खेतमा गएर चाहिँ गहुँ खाएर चाहिँ रुखमा दिशा गर्छ त्यो रुखमा चाहिँ गहुँको बाला चाहिँ फल्ने देश होइन हाम्रो देशमा शासन गर्नेहरू हामी यो देशलाई लिड गर्नेहरू यो देशको नेतृत्व गर्नेहरू हामीसँग विचार दृष्टिकोण सिद्धान्त नहुँदा देश यो अभिगतमा भएको छ तपाईँले अहिले भन्नुभयो दिनमा 2000 युवा त्रिकोण अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पलायन भइरहेका छन् योभन्दा विडम्बना के हुनसक्छ आफ्नो जसले श्रम गर्न सक्छ जस्तै तपाईँ हाम्रो जेनेरेसनले हामी के अरे 18 घन्टा काम गर्न सक्छौँ त्यो 18 घन्टा तपाईँले उसले गर्ने श्रम उसले बगाउने गर्न सक्छन् युवाहरूले काम गर्न सक्छन् व्यवसायहरू छन् तर लगानी मैत्री वातावरण छैन ब्याज दरले उच्चतम बिन्दु हासिल गरिसके त्यही म भन्दैछु ती युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने खालको चाहिँ नीति बनाउँथ्यो भने तपाईँ 18 देखि 40 वर्षको युवाले चाहिँ विदेशमा गएर तर 40 डिग्रीको तापक्रममा चाहिँ काम गरिरहेको छ क्या उसलाई रहर हो बाध्यताले गएको हो नि त्यो किन सिर्जना गर्न सकेनौँ हो अब तपाईँ हाम्रो जेनेरेसनमा अब प्रत्येक वर्ष श्रम बजारमा आउने युवाहरूलाई स्वदेशमै सिर्जना रोजगारी कसरी सिर्जना गर्ने त्यतातिर जानु पर्यो तपाईँ हाइड्रोको क्षेत्रमा टुरिज्मको क्षेत्रमा कृषिको क्षेत्रमा वन जङ्गलकोमा हुने प्राकृतिक स्रोत र साधनहरूको क्षेत्रमा औद्योगिकरण गर्ने कुराको सेक्टरमा हाम्रो देशका युवा विदेश जाने होइन विदेशका युवाहरू विकसित मुलुकका युवाहरू नेपालमा आएर रोजगारी गर्न सक्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ अब साँच्चै भन्दा त्यो गर्ने भनेको स्थायी सरकार नै हुनुपर्छ तपाईँ त्यो अहिलेको जस्तो यो चाहिँ तपाईँको यो च्याखे होइन यो अर्को च्याखे थापेर चाहिँ पदपूर्ति लिने त्यसो हुँदा यी सबै कुरा गर्न के हुन्छ भने सबै कुरा नीति अब अर्थनीति कानुन नीति तपाईँ शिक्षा नीति स्वास्थ्य नीति कृषि नीति या सबै नीतिको नेतृत्व गर्ने नीति के हो त राजनीति राजनीति नेतृत्व कसले गर्छ त भन्दा पोलिटिकल पार्टीहरूले गर्छ हो त्यो पोलिटिकल पार्टीहरूको चाहिँ मुहानमै तपाईँको चाहिँ धमिलो पानी बग्छ भने तल खाने ठाउँमा आउँदा या बगेको ठाउँमा चाहिँ समिलो पानी त पाइँदैन नि होइन त्यो पाइँदैन त्यसो त हामीले चाहिँ अब गर्नुपर्ने के हो भने हाम्रा यो मुलुकमा रहेका पोलिटिकल पार्टीहरूको मुहान सफा गर्ने अभियान सुरु गर्नुपर्छ त्यो भनेको के त भन्दा अब यो मुलुकलाई हाम्रो पार्टीका विधानहरू संशोधन गर्नुपर्छ संशोधन गरौँ हाम्रो संविधान संशोधन गर्नुपर्छ संशोधन गरौँ यो मुलुकलाई 2 पार्टी सिस्टममा जानैपर्छ यो मुलुकलाई अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला राष्ट्रवादमा एकदमै अडिग हुनुहुन्थ्यो आम नागरिकले अपेक्षा गरेका थिए आश गरेका थिए तर अवस्था त उस्तै नै भयो केपी ओलीले तपाईँ साँच्चै राष्ट्रियता विषयमा केपी ओली जतिको नेता त हाम्रो पुस्ताले या हामीभन्दा पहिलेका पुस्ताले पाउँदैन मैले मेरो पार्टीको अध्यक्ष भनेर मैले भनिदिएको छैन लिम्पिया धुरा र लिपुले नेपालको राजनीतिक प्रशासनिक नक्सामा चाहिँ ल्याउने कुरा सामान्य चुनौती हो तपाईँ मान्नुहोस् नेपालको प्रशासनिक मुख्य भवन बालुवाटारमा के अरे हाम्रा छिमेकी मुलुकका कर्मचारी आउँदा भाइटिका लाइन्छ राखी बाँधिन्छ त्योभन्दा लोमप्रसारवादको चाहिँ पराकाष्ठ अर्को के हुनसक्छ केपी ओलीले भारतका हाम्रो छिमेकी मुलुक भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लिम्पिया धुरा र लिपुलेख नेपालको हो मोदीजी त्यो नेपाललाई फर्काइदिनुहोस् तपाईँका सेनाहरू त्यहाँबाट हटाउनुहोस् भन्न सक्ने राष्ट्रवादी नेता अहिले को छ ल भन्नु न किन अरू प्रधानमन्त्री अरू नेताहरूले कुनै पनि देशका प्रधानमन्त्रीसँग यसरी समस्या राख्ने ल्यागत राख्दैन नेपालका अहिले रहेका मुख्य पार्टीका मुख्य नेताहरू चाहे त्यो मोदीसँग होस् चाहे सीसँग होस् चाहे त्यो तपाईँ अमेरिकाको राष्ट्रपति चाहे त्यो रसियाको राष्ट्रपति या संसारका विकसित मुलुकका राष्ट्र प्रमुखहरूसँग हाम्रो पार्टीका सरदेव अध्यक्ष केपी शर्मा ओलीले जसरी चाहिँ आई कन्ट्याक्ट गर्ने हैसियत राख्नुहुन्छ त्यो कद राख्नुहुन्छ नेपाली तपाईँ हाम्रो जेनेरेसनको लागि गर्वको कुरा म एमालेको कार्यकर्ता भएर भन्दैछु आम नेपाली युवाहरूले चाहिँ केपी ओलीले गरेका राष्ट्रियताका विषयमा
केपीले गरेका राष्ट्रियताका विषयमा, केपीले लिनुभएको राष्ट्रिय अखण्डताको अडानको पक्षमा संसारलाई सुन्ने र बुझ्ने गरी भन्न सक्ने एउटा कुनै नेता हो भने उहाँ केपी शर्मा ओली। तर तपाईँहरूलाई एउटा आरोप लाग्ने गरेको छ, हरेक विद्यार्थी सङ्गठन अथवा भनौँ युवा सङ्गठनका ती नेताहरूले उच्च पदस्थ व्यक्तिहरू, उच्च आफ्ना नेताहरूको गुणगान गाए भने उनीहरू छिटै माथि पुग्छन् भन्ने एउटा गम्भीर आरोप तपाईँहरूलाई लाग्ने गरेको छ। त्यो आरोप मात्रै हो कि तपाईँहरू? होइन, नवराजीले भन्नुभएको कुरा एउटा पाठ हो होइन। कुरा के हुन्छ भने थोरै यथार्थता त छ। मैले भनेको होइन, अहिलेको यो मुलुकमा अहिले एक खालको विकृति चाकडी गर्ने गणेश प्रवृत्ति होइन, गणेश प्रवृत्ति छ। त्यसले देश पनि बन्दैन, पार्टी पनि बन्दैन, मुलुक पनि बन्दैन क्या, बन्दैन, ऊ स्वयं पनि बन्दैन। हरेक खालका सङ्घर्षमा पास गर्दै आएको मान्छेले नै त्यो सबै खालका चाहिँ समस्याहरूलाई समाधान गर्न सक्ने उसले त्यो हैसियत राख्छ। तर त्यसो हुँदा मैले भनेको हामीले हाम्रा पार्टी अध्यक्षको चाहिँ गुणगान मैले भनेको नभएको कुरा गरेँ मैले भने क्या। तपाईँ मिडिया, तपाईँ त संसारलाई मा के भइरहेको छ भनेर घटना हामीलाई दिने जानकारी गराउने तपाईँ मिडियाका मान्छेहरू, तपाईँहरूले चाहिँ मैले हाम्रो पार्टीको सदैव अध्यक्ष पार्टी प्रधानमन्त्री हुँदा उहाँले गरेका देश विदेशी राष्ट्र प्रमुखहरूसँग गरेको चाहिँ डायलगका कुरा या सन्धिहरूका कुरा या विकास निर्माणमा उनीहरूलाई चाहिँ हाम्रो देश चाहिँ भर्जिन हो, आउनुहोस् तपाईँहरू चाहिँ लगानीकर्ताहरू आउनुहोस् नेपाल भर्जिन भनेर भनेको कुरा, त्यो मैले चाहिँ चाकडी गरेको होइन नि। मैले यथार्थ भनेको भनौँ न, तल त मानुस शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो झन् झन् अब 1 वर्ष हुन थाल्यो नि त, 1 वर्ष हुन थाल्यो। ल शेरबहादुर देउवाले देखिने गरी गरेको काम के हो एउटा भनिदिनुहोस् ल मलाई, एउटा काम गर्दै शेरबहादुर देउवा अहिलेको गठबन्धन सरकारले एउटा देखिने गरी गरेको काम के हो? छैन। तर भएको के छ, भ्रष्टाचार हेर्नु त अहिले आज दुनियाँमा आर्थिक हाम्रो मुलुकमा चाहिँ अब के अरे विदेशी मुद्रा सञ्चित हेर्नु त झन्डै झन्डै श्रीलङ्का जस्तो ठाउँमा पुग्न थालिसक्यो भने गभर्नर भनिरहनु भएको छ होइन। यो तपाईँ अहिले तपाईँको चाहिँ अहिले यो सेयर बजारमा तपाईँ हेर्नुहोस्, गिरावट हेर्नुहोस् होइन, यो के हो? यो सेयर बजारकोलाई तहस नहस पार्न खोजिरहेको छ, आयल निगमलाई तहस नहस पार्न खोजिएको छ होइन। विश्वविद्यालयहरूमा शिक्षाको विषयमा त्यस्तै कुरा छ। तपाईँ मान्नुहोस् सिटिबिटी अब यो तमाम समस्यालाई अहिलेको सरकारलाई मात्रै दोष दिएर तपाईँहरू उम्किन मिल्छ? सरकारलाई होइन, म नवराजी अनि प्रतिपक्षले गर्ने हो र नीति बनाउने कुरा प्रतिपक्ष सदनमा हाम्रो पार्टीले हामीले गर्ने कुरा के हो हामी गरौँ न। तर मैले भन्दैछु सिटिबिटी हेर्नुहोस्, आज ल झन्डै झन्डै 80 भन्दा बढी चाहिँ कलेजहरू बन्द भएको छ हो। एससी पास भयो विद्यार्थी के अरे स्टाफ नर्स पढ्न खोज्छ, पिसिएल नर्सिङ, 80वटा स्कुल बन्द भएको छ। 80वटा स्कुल बन्द हुँदा त्यो 80वटा स्कुलमा पढ्ने विद्यार्थी झन्डै 400 विद्यार्थी 40-50 जना या 100 जना एउटा कलेजमा भर्ना हुन्छ। 80 स्कुल बन्द हुँदा कतिवटा विद्यार्थी पढ्नबाट वञ्चित भए? अहिलेको के अरे चिकित्सा शिक्षा आयोगको अध्यक्ष त्यो स्कुलहरू सञ्चालन गर्नुहुने नेपालमा कलेजहरू सञ्चालन गर्नुहुने भन्छ। किन? नेपाली विद्यार्थीलाई विदेश पठाऊ भने होइन, भारतमा पठाऊ या बङ्गलादेशमा पठाऊ भने होइन, त्यो कमिसन खाने कमिसनखोरहरूको चाहिँ चक्करमा देश पल्टिएको छ। तपाईँ मान्नुहोस् स्वदेश तपाईँ एकजना विद्यार्थीले तपाईँ सिटिबिटीबाट पिसिएल नर्सिङ गर्दा 5 लाख मानौँ, ऱ्यान्डमली कुरा गरे 5 लाख चाहिँ उसले चाहिँ पैसा खर्चमा उसले चाहिँ पिसिएल नर्सिङ गर्थ्यो होला। यहाँबाट विदेश गयो भने त उसले एक्स्ट्रा 2-3 लाख रुपियाँ त उसले एक्स्ट्रा खर्च गर्नु पर्दैन होइन। त्यो हाम्रो पैसा कहाँ गयो? अरबौँ पैसा विदेश पठाउँदैछौँ हामी। चिकित्सा शिक्षा आयोगले चाहिँ जे खालको काम गरिरहेछ यसले त देशलाई चाहिँ टाँट पल्टाउने काम त यसले पनि गरिरहेछ नि हो। त्यसो हुँदा यी सबै कुरा अहिलेको यो गठबन्धन मैले के भने यो सरकारले अब रोप्दा असारको महिना रोप्दा तपाईँले चाहिँ आलु रोप्नुभयो भने अनि कार्तिकमा धान पाउनुहुन्छ हो। त्यसो हुँदा जनताले अब चाहिँ यो प्रष्ट ढङ्गले यो गठबन्धन सरकार, यसमा रहेका राजनीतिक दल, यिनका नेताहरू र यिनीहरूले गरिरहेका कामहरू जनताले चाहिँ ऐना जस्तै हेरिरहेछ। त्यसो हुँदा हामी त के भनिरहेका छौँ भने यी सबै कुरा जस्तै मान्नुहोस् बनाउँ कमसेकम परराष्ट्र नीतिको विषयमा, शिक्षा नीतिको विषयमा दलै पछि फरक हुनु हुँदैन होइन। त्यो एक खालको नीति बनाएर जानुपर्छ। र अब हामीले चाहिँ तपाईँ साँच्चै भन्दा अब चाहिँ वैचारिक बहस केमा हुनुपर्छ त भन्दा हाम्रो देशमा बगिरहेको पानी त्यो डलर हो नि, यसलाई कसरी सदुपयोग गर्ने? संसारका बौद्धिस्ट धर्ममान्यहरू, बुद्ध धर्मावलम्बीहरूलाई नेपालमा चाहिँ कसरी ल्याऊ भन्ने, लुम्बिनीमा एउटा चाहिँ गौतम बुद्ध जन्मिएको भूमिको माटो भन्ने एउटा दियो बनाउने, त्यो दियो मात्रै बेचौँ न संसारलाई। रोजगारी त सिर्जना त्यहाँ पनि हुन्छ नि, पर्यटक आउँछ बस्छ। के अरे गौतम बुद्ध जन्मिएको पवित्र भूमिको माटोको दियो भन्ने
या एउटा मूर्ति बनाउने गौतम बुद्धको मूर्ति यी यावत विषयहरू तपाईँ आफ्नो पार्टीमा राख्नुहुन्छ? राख्छौँ। हाम्रो पार्टीले त्यो प्लान सहित तपाईँ चाहिँ हाम्रो पार्टीको सदस्य महासचिव के अरे निवर्तमान तपाईँको चाहिँ लुम्बिनी प्रदेशको चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेलले उहाँ मुख्यमन्त्री भएको दिनदेखि उहाँ चाहिँ हट्दासम्मको दिन उहाँले ल्याउनु भएको चाहिँ प्लानिङ अनि तपाईँ चाहिँ लुम्बिनी विकासको गुरु योजना लुम्बिनी प्रदेशको चाहिँ ल्याउनु भएको गुरु योजना त्यसलाई हेरौँ न। हामीले त्यो मैले धेरै त्यो बनावटी कुरा गर्नु पनि छैन क्या। त्यसमा मैले भनेको हामी संसारलाई कसरी अब चाहिँ तपाईँ हाम्रो जेनेरेसनले भनेको अब हामीसँग तर आम नागरिकमा के पर्ने गरेको छ भन्दा नेकपा एमाले अलि परको कुरा सोध्छ, अलि नहुने खालका कुरा गर्छ भन्ने। नहुने कुरा त तपाईँ एकचोटि चाहिँ एमाले नहुने कुरा सोध्छ त भन्ने आरोप छ, अन्य दलहरूले ल्याउने आरोप हो। 60 वर्ष पुग्यो कि गोली हान्छ कम्युनिस्टले भनेर त आरोप ला हो नि, ला होइन र। हामीले त भत्ता दियौँ, आज 3000 रुपियाँ भत्ता खाँदै हुन्छ वृद्ध आमाहरू, एकल महिला दिदीबहिनीहरूले त्यो भत्ता पाइरहनु भएको छ, अशक्त अपाङ्गहरूले चाहिँ भत्ता पाइरहनु भएको छ। हामी लङ टाइम सोध्छौँ हो, एमाले सोध्छ, एमाले सोध्छ। मैले अझ अर्को कुरा विकास सिर्जना गर्ने अर्को चिज कुरा गर्ने, माउन्ट एभरेस्टको देश नेपाल, यहाँ पानी निर्माण गरोस्, सरकारले निर्माण गरोस् न पानी, माउन्ट एभरेस्टको फेदको पानी निर्माण गरोस्, संसारका विकसित मुलुकका राष्ट्र प्रमुखहरू या त्यहाँका धनाढ्यहरूलाई चाहिँ पिउने पानी बनाएर दिउँ न, रोजगारी त्यहाँ पनि सिर्जना हुन्छ नि। एर्सा गुम्बा पाइन्छ, अहिले त एर्सा गुम्बाको सिजन पनि हो, अनि हामी त्यो एर्सा गुम्बालाई किन बेच्ने? यहीँ त्यसबाट के चिज बन्छ त्यो बनाएर चाहिँ त्यसको औषधि बन्छ कि त्यसले के चिज बन्छ त्यसलाई बनाएर पठाउँ न, संसारका वैज्ञानिकहरूमध्ये ल्याउँ, नेपालमा भेला गरौँ, यसबाट निर्माण हो। यी खालका चाहिँ अब हामीले चाहिँ एक खालको प्लानिङ गरेर जान सक्यौँ भने एउटा चिज हुनसक्छ। नभए तपाईँ साँच्चै हुँदा अब यो अहिलेको चाहिँ यो सरकारले, यो सरकारमा रहेका दलहरूले यिनले मैले भने के गाली गर्न पनि कति गाली गर्ने, शब्द पनि के गाली गर्नु होइन। तपाईँ यिनको हालत हेर्नुहुन्छ भने, यो अहिलेको हालत हेर्नुहुन्छ भने साँच्चै भन्दा तपाईँले भने जस्तै देश र जनता आक्रान्त भएको छ। अब एकातिर जनताको कुरा सरकारले सुन्दैन, अर्कोतर्फ तपाईँहरूको कुरा पनि सरकारले सुन्दैन, भनिदिनुहोस् त तपाईँहरूको कुरा स्वयं तपाईँको पार्टीको नेतृत्वले सोध्छ? मजाले सुन्छ, मजाले सुन्छ। जनताले यो समस्या भोगिरहेका छन्, जनताको यो समस्या छ भने हामी चाहिँ हाम्रो पार्टीका अध्यक्ष, हाम्रो पार्टीका के अरे पदाधिकारीमा रहनुभएका नेता कमरेडहरू उहाँहरूलाई चाहिँ हामीले यो चिज छ, यस्तो छ कुरा, जनताको कुरा यो भनेर भन्दा उहाँहरूले सोध्छ। तपाईँ एमाले नसोच्ने भएको भए जनताको यति जनताको चाहिँ अझै पनि जनताले चाहिँ यति माया गर्थे त एमालेलाई भने तपाईँ एमाले तपाईँले अघि पनि भनिसक्नुभयो, म धेरै जिल्लामा घुमेर आएँ, बुझेर आएँ भन्नुभयो। के पाउनुभयो त्यहाँका जनतासँग प्रत्यक्ष साक्षात्कार गर्दै गर्दाखेरि? यो स्थानीय निर्वाचनको परिणामलाई आम नागरिकले कसरी लिएका छन्, समग्र युवाले यो राजनीतिलाई कसरी लिएका छन्? होइन, अहिलेको तपाईँ चाहिँ युवाहरूले अहिले तपाईँले भने जस्तै एउटा एक खालको चाहिँ राजनीतिक दलहरूमा यो भागभन्डा, यो लुछाचुनी, यो कमिसन तन्त्र, यो भ्रष्ट नियत जो यो सरकारमा रहेका दलहरू र तिनका चाहिँ नेता कार्यकर्ताले जे गरिरहेछन्, यसले गर्दा पोलिटिकल पार्टीमाथि चुनौती चाहिँ छ, हेर्नुहोस् चुनौती चाहिँ छ। हामी करेक्सन हुनुपर्छ, हामी सुध्रिनुपर्छ होइन। हाम्रा व्यवहारहरू, हाम्रा स्वभावहरू, त्यो समीक्षा राजनैतिक दलहरूले गर्छन्, गर्नैपर्छ। राजनीतिक दलले त्यो समीक्षा गर्नैपर्छ। तपाईँ मान्नुहोस्, तपाईँले के पाउनुभयो? एउटा पालिकाको अध्यक्ष भयो, वडा अध्यक्ष भयो मान्नुहोस्, कोही उपाध्यक्ष भयो मान्नुहोस् होइन, उसले के पायो? उसको जीवनमा परिवर्तन भएको भएन? त्यो गौण कुरा के हो त भन्दा त्यो वडाका जनताले के पाए, त्यो नगरका स्थानीय तहका चाहिँ पालिका होस् या गाउँपालिका होस्, तर अधिकांश स्थानीय तहले के पाए भन्ने कुरा त अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर महालेखा परीक्षकको कार्यालयले निकालेका प्रतिवेदनले त्यसैले म भन्दैछु, त्यसैले हामी करेक्सन हुन जरुरी छ। पोलिटिकल पार्टीहरू सचिन जरुरी छ भनेको पोलिटिकल पार्टीहरूको विकल्प पोलिटिकल पार्टी नै हुन्छ क्या। काङ्ग्रेसको विकल्प एमालेको विकल्प काङ्ग्रेस। म तपाईँलाई अघि भन्दै थिएँ, मैले तपाईँले मलाई बित्न दिनु भएन। मैले एउटा कुरा उठाइरहेको छु, हामीले हाम्रो संविधान, हाम्रो पार्टीका विधानहरू संशोधन गर्नु पऱ्यो गरौँ, तर नेपाललाई साँच्चै समृद्धितिर लाने हो भने जनतालाई अनुभूत हुने गरी परिवर्तनको महसुस हुन दिने वातावरण बनाउने हो भने टु पार्टी सिस्टममा देशलाई लानुपर्छ। दुईटा पार्टी सिस्टम, संहिता आवश्यक छैन, संहिता विषयमा पुनः बहस गर्नुपर्छ, धर्मनिरपेक्षताको विषयमा पुनः बहस गर्नुपर्छ होइन। जनताले जे चाहन्छ त्यो ठाउँमा चाहिँ धर्मको विषयमा जनतालाई फैसला गर्न दिनुपर्छ। संहिता यो गाँडो भइरहेछ होइन। अहिले तपाईँ हेर्नुहोस्,
अब यो बागमती प्रदेशमा मुख्यमन्त्री छोड भनेर चाहिँ एउटा गइरहेछ, अर्को हुँदैन हुँदैन भनेर चाहिँ एउटा बच्चाले चाहिँ त्यो खेलौना, एउटा बच्चाले अर्को बच्चाको खेलौना खोज्दा चाहिँ अगाडि भाग्छ, एकजना अगाडि भाग्छ, अर्को चाहिँ त्यसलाई खोज्न जान्छ होइन। अहिले यही यो त सङ्घीय राजधानी, यही प्रदेशको चाहिँ सरकारको हालत हेर्नुहोस् होइन। तपाईँ चाहिँ तमाम कुराले पनि औचित्यमाथि प्रश्न उठाइराखेको छ। पार्टीका कार्यकर्ताहरूलाई रोजगारी खाने थलोको रूपमा विकास हुँदैछ सङ्घीयता भन्ने कुरा आम मान्छेलाई परिरहेछ हो। त्यसो हुँदा यी विषयमा बहस गर्दा फेरि यो मेरो निजी विचार हो है, फेरि संविधानले चाहिँ सङ्घीयता धर्मविचारको विषयमा बोलेको छ। मैले यो भन्दा मेरै पार्टीले पनि सङ्घीयता धर्मविचार पक्षमा चाहिँ उसले होइन निर्णय गरेको छ, तर यो मेरो निजी विचार होइन। मुलुकलाई टु पार्टी सिस्टममा लगाउँ, यी विषयमा पुनः बहस गरौँ, व्याख्या गरौँ, निष्कर्षमा पुगौँ। त्यसो हुने हुँदा तपाईँ 5 वर्ष जनताले चाहिँ दुईवटा पार्टी बन्यो भने के हुन्छ भने, दुईवटा पार्टी बन्दा के हुन्छ भने यी च्याखे थाप्ने प्रचण्ड, माधव नेपाल, उपेन्द्रहरू जस्ता च्याखेहरू जो छ नि, च्याखे थाप्नेहरू चाहिँ अन्त्य हुन्छ कि लेफ्ट मुभमेन्टमा आउने नामै किटान गरेर भनिदिनु भयो तपाईले भने। तपाईँ अहिले मान्नु न, यो अहिले त च्याखे दाउ थापेर बनेको सरकार हो नि। खेलाडी, मुख्य खेलाडी त बाहिर छ नि, अहिले बाहिर छ नि। सबभन्दा ठुलो पार्टी सदनमा, संसदमा सबभन्दा ठुलो पार्टी बाहिर प्रतिपक्षमा, अनि जनतालाई जनादेश दिएको पार्टी सरकारको नेतृत्व गरिरहेछ। 23 सिट जितेको काङ्ग्रेस, त्यो अवस्थाबाट तपाईहरुले सिर्जना गर्नुभयो नि। त्यसैले मैले भनेको अब यो चिज हुन नदिने के गर्ने त भन्दा हिजो जे भयो गल्ती भयो, बेठिक भयो, अब ठिक के गर्दा हुन्छ त भन्दा मैले विकल्प दिएँ के सोल्युसन के हुनसक्छ यस्तो मान्न तयार होला नि त अनि मान्नुपर्छ। त्यो ठाउँमा जानुपर्छ तपाईँ हामीले। अब तपाईँ हामीले ल्याउने त्यो ठाउँमा गणतन्त्रमा जान काङ्ग्रेस तयार थियो थिएन नि हो। त्यसो हुँदा तपाईँ हामीले अझै भन्दा संहिता विषयमा व्याख्या होइन नि, यो त पश्चिमाहरूले चाहिँ हाम्रा त्यति बेला संसदमा रहेका, संविधान सभामा रहेका केही मुख्य पात्रको मैले नाम नलिन, उनीहरूको चाहिँ उनीहरू मार्फत चाहिँ पश्चिमाहरूले छिराएको टपिक हो नि यो त। बिहान काँक्रेट भित्रबाट बस्छ त साँझ कञ्चन पुगिन्छ। स्थानीय तहलाई चाहिँ बलियो बनाउनु, वडालाई थप अधिकार दिउँ, नगरपालिकालाई थप अधिकार दिउँ, गाउँपालिकालाई थप अधिकार दिउँ, बरु त्यो प्रदेशलाई त्यो प्रदेशमा चाहिँ डल्लो बजेट दिउँ, त्यही बजेट विनियोजन गर भनेर अधिकार दिउँ, एउटा प्रदेशमा बनाऊ होइन हो। त्यसो हुँदा तब अब हामीले चाहिँ त्यो गरेर अनि अर्को चाहिँ के हो भने हामीले चाहिँ एउटै सबै कुराहरू रहेका नेपालभन्दा बाहिर रहेका, नेपाललाई माया गर्ने नेपालका छोरा, नेपालका छोरी होइन जो विदेशमा बसिरहेका छन्, संसारमा जहाँ छरेर बसिरहेका छन्, उनीहरू ल्याएर हामी यहाँ चाहिँ रोजगारी दिन सक्दैनौँ। उनीहरू अमेरिकामा एउटा डक्टरले खाने सेलेरी हामी यहाँ दिन सक्दैनौँ। तर तिनीहरूको चाहिँ तपाईँले चाहिँ अरू कुरा होइन, तिमी स्वयं आएर यहाँ काम नदेऊ, तर तिम्रो भिजन त देऊ न, तिम्रो प्लान त देऊ न देशको निम्ति, तिम्रो कन्ट्रिब्युसन के त नेपालको निम्ति। एक खालको थिङ्क ट्याङ्क बनाउँदा हुँदैन, एक खालको त्यो थिङ्क ट्याङ्क क्या, त्यहाँको विकास, त्यहाँको समृद्धि, उद्योगमा, कृषिमा, शिक्षामा, स्वास्थ्यमा होइन, पर्यटनमा, त्यो देशमा तपाईँ बसिरहेको देशमा चाहिँ कसरी विकास गरेको छ, के हो त्यो एक खालको त्यो फिडब्याक हामीले देऊ न नेपाललाई हो। यो खालको वातावरण बनाएर चाहिँ हामी जान सक्यौँ भने तपाईँले चाहिँ हामी रोजगारी पनि सिर्जना गर्न सक्छौँ होइन, स्वदेशमै। विदेशी जाने युवाहरूलाई पनि स्वदेशमै रोक्न सक्छौँ। सोच भयो भने, चाहना भयो भने गर्नै नसकिने पनि त होइन नि। होइन, चाहनै नभएको होइन। बिहान एउटा व्यापारी बिचौलिया जान्छ एउटा मन्त्रालयमा, अर्को बिचौलिया जान्छ दिउँसो जान्छ, अर्को बिचौलिया जान्छ भनेको दलालहरू चाहिँ माफियाहरूसँग चाहिँ तपाईँको चाहिँ कनेक्सन भएका सरकारका मन्त्रीहरू छन् होइन, सरकारकामा रहेका मन्त्रीका आसेपासेहरू छन्। तपाईँ एउटा कुरा मान्नु कि विगतमा पनि हुन्थ्यो नि, हाबी छ, अहिले छ, प्रत्यक्ष छ भने तपाईँ भन्नु बजेट भाषण हुनुभन्दा पहिला एकजना नेपाल सरकारको पूर्व सुब्बा नासु के अर्थमन्त्रीले चाहिँ अर्थविज्ञ हो मेरो उहाँलाई चाहिँ राख्नुहोस् भनेर चाहिँ सचिव सहसचिवहरू बसेको ठाउँमा चाहिँ छिराउने कुरा यो क्षम्य अपराध हो होइन नि। अहिले तपाईँ चाहिँ मान्नुहोस्, अघि पनि हामी कुरा गर्दै थियौँ, अब यो आर्थिक हिसाबले टाँटपल्टी देश तपाईँ भन्दै हुनुहुन्थ्यो। तपाईँ अहिले मैले होइन कि विभिन्न तथ्याङ्कहरूले तिमीलाई देखाइराखेको भने, तर अहिले रेमिटेन्स घटिया छ होइन त। तपाईँले मलाई भन्नु 2000 मान्छे प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर गइरहेको छ, मान्छे बाहिर जान पनि घटेका छैनन् कि यो गठबन्धन सरकार आएपछि सबै विदेशमा रहेका नेपालमा त रोजगारी त दिएको छैन होला होइन नि। त्यसो हुँदा किन घट्या त रेमिटेन्स? कारण के? हुन्नी कारोबार हो। कसले बढाइदियो? अर्थमन्त्री इन्भल्भ हुनुहुन्छ, गृहमन्त्री इन्भल्भ हुन्छ
उहाँहरूको मान्छेहरू इन्भल्भ छन् होइन। हुन्डी कारोबार हुँदा त तपाईँ राज्यले तपाईँको चाहिँ रेमिटेन्स त घट्यो हो। यी सबै कुराहरू हेर्दा अब तपाईँहरूले एउटा कुरा के बुझ्न जरुरी छ भने आम जनतालाई हो हाम्रा पनि कमी कमजोरी छन् भने भन्नुहोस्। हाम्रो पार्टीको नेतालाई हामी पार्टी अध्यक्षलाई पार्टीका नेताहरूलाई हामी पनि करेक्सन हुनुहोस्, जनता कुरा यसो भनौँला। तर एकचोटि मिडियासँग पनि मलाई चाहिँ अलिकति गुनासो छ। अहिलेको जतिको यो हाहाकार यो महँगी भएको भए यहाँ पहिला पूर्व भिसीहरूको समूह बनाएको थियो, पूर्व चाहिँ के अरे प्रधान न्यायाधीशहरूको समूह बनाएको थियो, लेख्नेहरू बोल्नेहरू मानवाधिकार कर्मीहरू खै कहीँ देख्दैन अहिले। मैले भनेको कम्युनिस्टहरूलाई समाप्त गर्ने कसम खाएका बुद्धिजीवीहरू, सोकर बुद्धिजीवी भन्छु फेरि म। अनि मिडियाको ठुल्ठुला मिडियाका मालिकहरू, एमालेलाई सक्न कसम खाएका ठुल्ठुला मिडियाका मालिकहरूले अहिले तपाईँ हेर्नु त सडकमा केपी ओली नेतृत्वको सरकार भएको भए, हाम्रो पार्टीको नेतृत्वमा सरकार भएको भए के हुन्थ्यो होला, के गर्थ्यो होला, केसम्म गर्थ्यो होला, कल्पना गर्नुहोस्। अब तपाईँ त्यो पार्टीमा हुनुहुन्छ, तपाईँ आफै सुन्नुहोस्, मैले भने केसम्म गर्नुहुन्थ्यो। तर अहिले कुनै नागरिक समाजको मान्छे बोलेको देख्नु भएको छ? कुनै बुद्धिजीवीले लेखेको देख्नु भएको छ? कुनै मिडियामा सरकारले गलत गरेको कुरा लेखेको देख्नु भएको छ? भए मै तपाईँलाई क्वेसन गर्छु, किन यो किन बोल्दैनन् मिडिया कर्मीहरू, किन बोल्दैन बुद्धिजीवीहरू, किन बोल्दैन प्राध्यापकहरू, किन बोल्दैन के अरे आफूलाई चाहिँ सोकर बुद्धिजीवी ठान्नेहरू? हो यो एमाले प्रतिको पूर्वाग्रह। खै यो विषयलाई फेरि जोडौला। यति बेला एमसिसीको विषय चल्यो, एसपिपी आयो, यो हामी सधैँभरि संसददेखि सडकसम्म सामाजिक सञ्जालसम्म यिनै विदेशी आयातित शब्दमै रुमलिरहने हो। त्यही मैले भने तपाईँ साँच्चै भन्दा एसपिपी जस्तो गम्भीर प्रकृतिको जो देशलाई समाप्त पार्ने खेला यो सरकारले समुद्र गरेर अगाडि बढाउन खोज्यो होइन। हामी सडकदेखि सदनसम्म हाम्रो पार्टी, तर त्यसमा पनि तपाईँहरूले दुईटा कुरा गर्नुभयो। सुरुमा भन्नुभयो हामी यसमा आबद्ध छैनौँ भनेर भन्नुभयो, त्यसपछि भन्नुभयो हामीले रोकेको हो भनेर तपाईँहरूले भन्नुभयो। हामी यसमा आबद्ध होइन। नेकपा अहिले कतिपय ठाउँमा प्रचण्ड कमरेडले कतिपयले भनेको देखिँदैछ एसपिपी जस्तै भैँचालोको के अरे सुशील कोइरालाको सरकारको पालामा जति बेला महाभूकम्प गयो, विनाशकारी भूकम्प बेला प्राकृतिक प्रकोप राहत उद्धारमा सहभागी हुन संसारका जोसुकै देशले सहयोग गर्न सक्छौ आइदिनुहोस् भनेर चिठी लेखेको रहेछ सुशील कोइरालाको पालामा। तर सुशील कोइरालालाई चाहिँ त्यो यो गठबन्धन बनाउनु होइन त्यो भनेर भन्दिनँ म होइन। त्यसपछि उहाँको सरकार ढल्यो, हाम्रो पार्टीका सदैव अध्यक्ष प्रधानमन्त्री बन्नुभयो। पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्दा त्यो चाहिँ त्यो अगाडि बढाएको त्यो प्रक्रिया जति भूकम्पको बेला चाहिँ भएको कुरा पछि हाम्रो पार्टीको सरकार बन्यो। सरकार भएको चाहिँ 15-20 दिन नहुँदै सेनाले अगाडि बढाएछ भनेको एक खालको त्यो खालको अब त्यसको कुरा 2019 मा बल्ल थाहा भयो होइन त्यो कुरा। त्यसपछि अब त यो अमेरिकाको त मैले त म त तपाईँ साँच्चै भन्दा चाहिँ एमसिसीको पनि विपक्षमा छु। अनि यो अहिले तपाईँले उठाउनु भएका सबै कुराको बारेमा भनिदिनुहोस् त। यति बेला त्यो सैन्य गठबन्धन नेटोको मुख्य चुनौतीको रूपमा यति बेला चीन र रुस छ। अब अमेरिकाको बाक्लो उपस्थिति नेपालमा जुन किसिमले बढिराखेको छ, यो बाक्लो उपस्थिति हाम्रो लागि नभइकन चाइनाको लागि हो भनेर नेपालका राजनीतिक दलहरूले यति त कमसेकम बुझ्छन् होला नि। तपाईँको घर तपाईँको निजी निवास प्रयोग गर्न दिनुहोस् भन्दा चाहिँ तपाईँको छिमेकी बलवान छ, धनवान छ, शक्तिशाली छ होइन, मलाई बस्न दे भन्छ कि तेरो घरमा म चाहिँ बस्ने मात्र तँलाई अप्ठ्यारो पार्दैन भन्छ। तर किन बस्छस् भने म अर्कोलाई गर्छु। योभन्दा बेकुफी पनि योभन्दा बेमानी पनि केही हुन्छ भने हाम्रो देशमा उसले के बन्न खोजे? देशलाई रुवान्डा बनाउन खोजेको अमेरिकाले, हाइटी बनाउन खोजेको। हाम्रो देशको के अरे पराजनीति असंलग्न पराजनीति होइन र हाम्रो लागि संसारका सबै छिमेकी या मित्र राष्ट्रहरू सबै हाम्रो मित्र राष्ट्र हो नि। हामीले कसैका बारेमा कसैलाई प्रयोग गर्न नदिने, कसैका बारेमा कसको पक्ष विपक्षमा जाने नजाने भनेर हाम्रो देशको पराजनीति छैन र। अनि तपाईँ चाहिँ अनि यस्ता खालका चाहिँ गम्भीर प्रक्रिया चाहिँ जसले देशलाई गम्भीर अवस्थामा पुर्याउने ठाउँमा पुग्छ त्यस्ता खालका कामहरू गर्न चाहिँ सरकार तयार हुन्छ।
हाम्रो पार्टीले अनि यो कुरा भएन बेठिक भयो भनेर हामीले भनिसकेपछि अनि चाहिँ करेक्सन गर्छ। हिजो मात्र पनि केमा मैले न्युज हेरेँ, सरकारले चाहिँ अहिले पनि अमेरिकालाई त्यो चाहिँ हामीसँग हुँदैन भनेर चाहिँ रद्द गरिएको चाहिँ चिठी नोट पठाएको छैन अरे। किन त्यो त पठाएको छैन। हिजो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी अझै हामी अध्ययनकै क्रममा छौँ, अझै पत्र नपठाएको जानकारी गराएको थियो। अब हामी अन्तिममा छौँ, भनिदिनुहोस् त, अब तपाईँले अघि पनि भनिसक्नुभयो आम नागरिकले यो सरकारको महसुस नै गरिराखेका छैनन् भनेर। अब एउटा जिम्मेवार युवाको नाताले, एउटा प्रतिपक्षको नेताको नाताले सरकारलाई दिनुपर्ने सुझाव चाहिँ के अन्तिममा? के सुझाव दिनु? सुझाव त्यसलाई दिने हो जसले ग्रहण गर्छ, जसले सुन्छ, जसले देख्छ। यसको कान पनि बन्द भएको छ, आँखा पनि बन्द भएको छ, होइन? यसले दुईवटा चिज मात्रै सुन्ने देख्ने कुरा। उसले पैसा मात्रै सुन्छ, पैसा मात्रै देख्छ, पैसा मात्रै सुन्छ उसले। यसलाई के सुझाव दिनु छ? अब छिटो यो के अरे यसले चाहिँ संसदीय निर्वाचन घोषणा गरोस्। संसदीय निर्वाचनमा आम नेपाली जनताले फैसला गरून्, जसले राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, यहाँका शोषितको पक्षमा, यहाँका गरिबको पक्षमा, तपाईँ चाहे त्यो भङ्ग भएकाहरूको पक्षमा, बेपत्ता भएका शहीदहरूका परिवारका पक्षमा, या मधेसमा रहेको चाहिँ गरिबी। अहिले पनि तपाईँ चाहिँ धेरै मान्छेहरू, तपाईँ बर्सातको सिजन भयो, बाढी आइरहेछ, घर बगाइरहेछ, धनजनको क्षति भइरहेछ, मान्छे टेन्ट मुनि बस्न बाध्य भएको छ, टेन्ट पाउँदैन, ढुङ्गा ओह्रालमा गएर बसिरहेछ नवराजी। तर यो खालको चाहिँ अवस्था सिर्जना सरकार बोल्दैन। सरकारले महसुस, तपाईँ चाहिँ सरकारको महसुस गर्न सकिरहेको छैन। मैले अघि पनि भने तपाईँ, तर साँच्चै भन्दा तपाईँ वैशाखमा स्कुल लाग्छ, असारको अन्तिम साता हुन थालिसक्यो, किताब पाउँदैन। अनि यो सरकारले के दिन्छ भने हो, त्यसो हुँदा अबको यसले एउटा काम गरोस्, यसले चुनाव घोषणा गरिदियोस्, होइन? चुनाव घोषणा गरोस्, जनताले चाहिँ मैले अघि भनेका यी समस्याहरू समाधान गर्न सक्ने एउटा निडर, होइन, निडर, देशप्रति माया भएको, देशप्रेमी, होइन, यी सबै खालका समस्याहरू चुनौती गर्न सक्छु भनेर भिजन र दृष्टिकोण ल्याएर आएको पार्टीहरूलाई चाहिँ त्यो चाहे हामी छु भने दावा गर्छु, हामीभन्दा अर्को कोही अब्बल निस्कोस्, जनताले त्यसैलाई म्यान्डेट्स। तर कमसेकम एउटा पार्टीलाई थाई सरकार बनाउने, 5 वर्ष एउटै पार्टीको सरकार बनोस्, त्यो सरकार बनाउने वातावरणमा चाहिँ जनताले फैसला गर्नुपर्छ। अहिले कतिपय ठाउँमा चाहिँ तपाईँको यसो स्वतन्त्रहरूले चाहिँ गरिरहेको यो एक खालको चाहिँ अहिले नयाँ खालको चाहिँ हुन्छ। कहिलेकाहीँ के हुन्छ भने के अरे एउटा उखान छ, नयाँ जोगीहरूले खरानी धेरै गर्छन्, होइन? स्वतन्त्र भनेको के हो? स्वतन्त्र भने के, पहिला कुरा त्यो बुझ्नु पऱ्यो क्या, होइन? उसको योजना के हो, उसको दृष्टिकोणको के हो, उसले बोक्ने सिद्धान्त के हो, उसको दर्शन के हो, उसको न्यूनतम कार्यक्रम के हो, उसको अधिकतम कार्यक्रम के हो। मैले अघि पनि भने तपाईँलाई मात्र गाली गरेर, तपाईँले मलाई मात्र गाली गरेर त तपाईँ चाहिँ महान भन्न सक्दैन। महान भन्न त उसको विचार, दृष्टिकोण, सिद्धान्त, दर्शन चाहियो नि। हो, त्यसो हुँदा यी यस्ता खालका चाहिँ अफवाहका पछाडि नलागेर, होइन, साँच्चै भन्दा देशको र जनताको सुखी नेपाली, समृद्ध नेपाल हाम्रो पार्टीको नारा छ। हामीले चाहिँ त्यो हाम्रो पार्टीका सदस्य अध्यक्षले अघिल्लो पालि संसदीय चुनावमा जानुभन्दा पहिला हाम्रो प्लान यो, म यसरी जान्छु, होइन? तराईमा चाहिँ हामीले 7 लाखभन्दा बढी आवास बना, घरबार बिनहरूलाई 7 लाखभन्दा बढी आवास बना। अब तपाईँहरूले के गर्नुभयो त्यो आम नागरिकले हेरेका छन्। समय सकियो, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। ल, मलाई पनि बोलाएर मेरा भनाइहरू, मेरा विचारहरू राख्ने मौका दिनुभएको तपाईँ र तपाईँको यो लोकप्रिय टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन, यति बेला हामी कुराकानी गर्दै थियौँ नेकपा एमालेका युवा नेता तथा युवा सङ्घका निवर्तमान अध्यक्ष बच्चन बहादुर सिंहसँग पछिल्लो राजनैतिक घटनाक्रम सँगै मूल्य वृद्धिले आम नागरिकको ढाड सेकिराखेको छ, अर्कोतर्फ मलको अभावमा किसानहरूले शास्ति पाइराखेका छन्। यी यावत विषयलाई प्रमुख प्रतिपक्ष दलले कसरी लिएको छ, सँगै युवाहरूको भूमिकामा युवा सङ्गठनहरू कहाँनिर चुकिराखेका छन् भन्ने विषयमा संवाद गरेका थियौँ। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।